नमस्कार साझा समाचारमा हार्दिक स्वागत छ सुरु गरौ आजका मुख्य समाचार शीर्षकहरुबाट रुपन्देहीका नदीहरुमा दोहन बढेपछि रुपन्देही प्रहरीको एक्शन कपिलवस्तुमा भइरहेको दोहन रोकियो जनमोर्चाका सांसद थापा पार्टीबाटै निष्कासित निष्कासन रोक्न थापाद्वारा सर्वोच्चमा रिट दायर र भारतमा एकै दिन कोरोना भाइरसका एक लाख बत्तीस हजार संक्रमित थपिए अब समाचार विस्तारमा कपिलवस्तु र रोपन्देहीमा नदीजन्य पदार्थमा व्यापक मात्रामा दोहन बढेको भन्दै स्थानीय पालिका र प्रहरीमाथि स्थानीय जनता र सञ्चार माध्यमको दबाव बढेपछि ती दुवै जिल्लामा अहिले नदी दोहनको काम रोकिएको छ कपिलवस्तुको कोइली नदीबाट दिनरात अवैध रूपमा दोहन बढ्दा पनि पालिका र प्रहरी मुग्दर्शक बनेको समाचार साझा टेलिभिजनले प्रसारण गरेपछि अहिले त्यहाँको कोइली नदीबाट ढुङ्गा बालुवा र गिटी निकाल्ने काम बन्द भएको छ बाडगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव खनालले साँझ टेलिभिजनमा समाचार प्रसारण भएपछि प्रतिक्रिया दिँदै अहिले कोइली नदीबाट कुनै पनि प्रकारको नदीजन्य पदार्थ निकाल्ने र ओसार प्रसार गर्ने काम बन्द भएको बताउनुभयो गरी निर्णय गर्यौँ र कार्यपालिकाले त्यो विषयमा चाहिँ सम्झौता र प्रचलित कानुनमा भएको अधिकतम दण्ड गर्ने निर्णय र त्यसलाई हामीले oh, त्यसपछि सचेत पनि गराएर पत्र पत्र दिएका रूपन्देहीका नदी र खोलाहरूबाट प्रहरीको प्रत्यक्ष संलग्नतामा नदी दोहनको काम भइरहेको भन्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि अहिले प्रहरीले दोहनमा संलग्न टिप्पर डोजर र ट्र्याक्टर नियन्त्रणमा लिएको छ प्रहरीले रूपन्देहीका विभिन्न नदी र खोलामा दोहन गरिरहेका साधनहरू नियन्त्रणमा लिएर कारवाहीका लागि सम्बन्धित निकायमा पठाएको छ ठेकेदारहरूले तिनाउ दानव रोहिणी लगायतका नदीहरूमा मनपरी दोहन गरिरहेको सार्वजनिक भएपछि प्रहरी प्रशासन बाध्य भएर कारवाहीमा उत्रनु परेको हो यता जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दुईवटा स्काइबेटर बााउन्नवटा ट्रिप्पर र तेह्रवटा ट्र्याक्टर नियन्त्रणमा लिएर सम्बन्धित निकायमा कारवाहीको सिफारिस सहित पठाएको जनाएको छ रूपन्देही प्रहरीका प्रवक्ता डिएसपी सत्यनारायण थापाले स्थानीय प्रशासनको ध्यान निषेधाजाज्ञा कार्यान्वयन को र कोरोना महामारीको नियन्त्रणमा केन्द्रित भएको मौका छोपेर नदीबाट नियमित नियम विपरीत दोहन भएको सूचनाका आधारमा प्रहरीले एक्सन लिएको बताउनु भयो उता अझै पनि जिल्लाका धेरै पालिकाहरूमा नदी नदीहरूबाट खुल्लेआम नदीको दोहन भइरहेको जनताको गुनासो रहेको छ पछिल्लो चौबिस घन्टामा थप छ हजार छ सय त्रिपन्नजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ बिस हजार आठ सय तेह्रजनाको परीक्षण गर्दा पिसिआर विधिबाट चार हजार छ सय चौबिसजना र एन्टिजेन विधिबाट दुई हजार उन्तिसजनामा सङ्क्रमण पुष्टि भएको हो यस अवधिमा थप आठ हजार छ सय त्रिसठीजना निको भएका छन् भने थप एक सय एकजनाले ज्यान गुमाएका छन् नेपालमा कोरोनाको दोस्रो लहर उत्कर्षमा पुगी यता पहिलोपटक सक्रिय सङ्क्रमितको सङ्ख्या एक लाखभन्दा कम भएको छ हाल सन्तानब्बे हजार छ सय उन्नासौँमा भाइरसको सङ्क्रमण सक्रिय रहेको छ हालसम्म चार लाख छिहत्तर हजार एक सय तिसजना सङ्क्रमित निको भएका हुन् हालसम्म एकतिस लाख एक्काइस हजार एक सय बिस नमुनाको आरटिपिसिआर परीक्षण गरिएको छ हालसम्म कोरोना सङ्क्रमणबाट नेपालमा सात हजार सात सय एकतिसजनाले ज्यान गुमाएका छन् राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशको सांसदबाट हटाएपछि कृष्ण थापा सर्वोच्च अदालतको शरणमा पुग्नु भएको छ आफूलाई संसदबाट हटाइएको भन्दै सांसद थापाले पार्टी कारवाही फिर्ताका लागि सर्वोच्चमा रिट दायर गर्नुभएको हो पार्टी निर्देशक विरुद्ध लागेको भन्दै जनमोर्चाले उहाँलाई बिहिबार गण्डकी प्रदेशसभा सदस्यबाट हटाएको थियो जनमोर्चाले बिहिबार उहाँलाई सांसदबाट हटाउन प्रदेशसभा सचिवालय र सभामुख नेत्रनाथ अधिकारीलाई पत्र पठाएपछि संसदबाट हटाइएको पार्टीको पत्र सभामुखले पढेर सुनाउनु भएको थियो हितमा सांसद पद खारेजी गैर कानुनी तौरबाट भएको भन्दै पुनर्वहालीको लागि माग गरिएको छ राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव विरुद्ध मतदान गर्न दिएको निर्देशनलाई अस्वीकार गरेको थियो उहाँले काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री बनाउन दावी पत्रमा हस्ताक्षर गर्न नमानेपछि जनमोर्चाको बिहिबारको केन्द्रीय कमिटी बैठकले सांसद पदबाट निलम्बन गरेको थियो रगतको अभावमा कोही कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नेपाल नियमित रक्तदाता सङ्घले सैना महिनामा रक्तदान कार्यक्रमको आयोजना गरेको छ रक्तदानबाट पचहत्तर युनिट रगत सङ्कलन भएको छ रक्तदान कार्यक्रममा बोल्दै सैना महिना नगरपालिका प्रमुख चित्रबहादुर कार्कीले सैना महिनाका युवा जगतलाई नियमित रक्तदानमा सहभागी हुन आग्रह गर्नुभयो नगर प्रमुख कार्कीले रक्तदान जीवनदान भन्ने मूल नाराका साथ सुरु भएको रक्तदान कार्यक्रममा नगरपालिकाले सधैँ सकारात्मक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो नगरवासीको सहयोगले कोरोना सङ्क्रमण न्यूनीकरण गर्न सफल भएको भन्दै नगर प्रमुख कार्कीले विषम परिस्थितिमा गरेको रक्तदानको प्रशंसा पनि गर्नुभयो त्यस्तै नेपाल रेडक्रस सोसाइटी सैना महिनाका सल्लाहकार कृष्ण पङ्गेनीले सबै रक्तदाताहरूलाई सम्मान तथा धन्यवाद दिनुभएको थियो उहाँले रेड क्रसले विगतका दिनमा पनि रगत सङ्कलनको काम गरेर धेरै मानिसको ज्यान बचाउन सफल भएको बताउनुभयो बाँकी जिल्ला कोरोना हटस्पट बनेपछि ओपिटी सेवा बन्द गरेको नेपालगञ्ज मेडिकल कलेजले फेरि सबै सेवा सुरु गर्ने तयारी गरेको छ सङ्क्रमित घट्दै गएपछि मेडिकल कलेजको शिक्षण अस्पताल कोहलपुरले आइतबारदेखि ओपिडी सेवा सुरु गर्ने जानकारी गराएको छ मेडिकल कलेज शिक्षण अस्पतालका निर्देशक डाक्टर भोजराज जोशीले सङ्क्रमितको चाप बढेसँगै अस्पतालका अन्य सबै सेवा बन्द गरेर कोभिड डेडिकेटेड सेवा मात्रै सञ्चालनमा रहेको जनाउँदै अहिले सङ्क्रमित घट्दै गएकोले अब बन्द रहेका सबै सेवा सञ्चालन गर्न लागेको बताउनु भयो उहाँले पछिल्ला केही सातादेखि अस्पतालका अन्य सेवाहरू बन्द गरिँदा धेरै बिरामीलाई समस्या परेको ती सेवा सञ्चालन गर्न थालेको बताउनु मेडिकल कलेजले शुक्रबार जारी गरेको विज्ञप्तिमा बिरामीको मर्कालाई ध्यानमा राखेर रा आइतबारदेखि कोभिड र नन कोविडका दुवै सेवा नियमित हुने जानकारी गराएको छ सैना महिना नगरपालिको नगरपालिकाको वार्ड नम्बर सात देउपारमा चालिस लाखको लगानीमा स्थानीय सुर घर परिवार तरकारी उत्पादनसँग जोडिएका छन् तरकारी उत्पादन सुरु गरेको प्रारम्भमै किसानहरू भने निषेधाज्ञाका कारण बजार बन्द हुँदा तरकारी बिक्री गर्न नपाएर चिन्तित भएका छन् एक रिपोर्ट सैनामहिना नगरपालिका वडा नम्बर सातको देउपारमा तरकारी खेती सुरु गरेका किसानको तरकारी निषेधाज्ञाका कारण बिक्री नभएर कुहिने अवस्थामा पुगेको छ विगत आठ महिनादेखि व्यावसायिक तरकारी खेती गर्दै आएका किसानले मेहनत गरेर उत्पादन गरेको तरकारी बिक्री गर्न लैजान नपाउँदा किसानहरू निराश बनेका छन् फल त त हामीले केही पनि पाइयो छैन अब नौ, मौ, नौ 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 महिना दस दस महिना काम गरेर एक रुपियाँ हात त परेको छैन अब त्यही आफ्नो आफ्नो भागमा आउँछ अब बिक्री गर्ने घर गर, घर गर, घर त लिएर जाने हो एक करोड नला उतै बसो भनिदिन्छन् अब त्यो घरै बोकेर आउने घरै शुद्ध शुद्धगना छ हेर्नु यहाँ शुद्ध शुद्धगना आएर जातै त्यस्तै छ हेर्नु

कोरोना कहरका कारण जारी गरेको निषेधाज्ञाले बिक्री नहुँदा उत्पादन गरिएको तरकारी कुहिने अवस्थामा पुगेको छ किसानले तरकारी बारीमा नै कुहिँदा अहिलेसम्मको आफूहरूको मेहनत खेर गएको गुनासो गरेका छन् यस्तो भयो भयो अब बन्दले हामीले लिएर हामीलाई डर तर हामीले तरकारीहरू हामी पन्ध्रजनाले बाँडफाँड गरेका छौँ अनि त्यो आफ्नो आफ्नो टोलमा हामी आफै आफै स आफ्ना छिमेकीहरूलाई बिक्री वितरण अर जस्तै हामीले अब कसरी सहज हुन्छ उहाँहरूलाई पनि पुऱ्याउने सूचना पनि पुऱ्याउने गरेका छन् तरकारी खेतीका लागि नै नगरपालिका साझेदार विकास संस्थाको सहकार्यमा सेतो गुराँसले चालिस लाख लगानी गरेको छ तरकारी उत्पादनका लागि किसानलाई हाते सहित उपकरण र तरकारीको समेत वितरण गरिएको छ तरकारी उत्पादनका लागि लाखौँ लगानी गरेको छ तर उत्पादित तरकारी राख्ने कोल्ड स्टोर भएको भए यत्रो तरकारी खेर नजाने अवस्था थियो यो कोभिडले गर्दाखेरि हामीहरूलाई धेरै नोक्सान दियो सबै सब्जीहरू गएर गयो बजार बजारमा भएन बजारतिर जान पनि यस्तो अवस्थामा जान सक्ने कुरो हुन्न तैपनि नकुएको बचेको सब्जीहरूलाई हामीहरू पन्ध्रजनाले भाग लगाएर आफआफ्नो छिमेकमा बेच्ने आफआफ्नोमा छिमेकमा बाँड्ने भनेर हामीले भागभन्डा गरेका छौँ अब अलि धेरै बजारतिर जान पनि सम्भव छैन सबैलाई अब यो कोरोनाले गर्दाखेरि धेरै समस्या परिरहेछ र हामीहरूको यदि उत्पादन गरिसकेपछि पनि यो सब्जीलाई व्यवस्थापन गर्नको लागि यस नगरपालिकाले एउटा कोल्ड स्टोर यहाँ हुन्थ्यो भने यो कृषकहरूको सब्जी खराब भएर थिएन अब कोल्ड स्टोरको पनि सुविधा छैन र हुँदाहुँदै एउटा को कोभिडले यस्तो बनाइदियो विश्व धरापमा पर्दैमा त अब कसैलाई पनि दोष छैन के अरे होइन त्यस कारणले हामीहरूले यस ठाउँलाई अझै पनि चाँदी त उत्पादन गरिसकियो सुन फलाउँछ भन्ने हाम्रो सोच छैन महिना साथ देउपारमा सुरु गरेको तरकारी खेतीबाट किसानको जीवनस्तर माथि उठ्ने आशा गरिएको थियो नगरपालिका समेत बाँझो जमिनलाई हराभरा बनाएर तरकारी उत्पादनका लागि किसानलाई प्रेरित गरेको थियो तर कोल्ड स्टोर नहुँदा तरकारी खेर जाने अवस्था आएको छ चालिस लाख लगानी गरेको सेतोगुँडा संस्थाले कम्तीमा किसानको हितमा अघि बढेर किसानको जीवनस्तर माथि उठाउन खोजेको हो भने किसानको उत्पादन खेर नजाने व्यवस्था गरोस् साझा साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट कोरोना सङ्क्रमणको दोस्रो लहर सुरु भए यता गुल्मीमा एक हजार आठ सयजना सङ्क्रमित निको भएका छन् जिल्लामा कुल दुई हजार चार सय बयानब्बेजना सङ्क्रमित मध्ये एक हजार आठ सयजना निको भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ जिल्लामा कुल सक्रिय सङ्क्रमितको सङ्ख्या पाँच सय पचासीजना रहेको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो जिल्लामा सङ्क्रमणका कारण तिरासी जनाको मृत्यु भएको कार्यालयले जनाएको छ जिल्लामा यही जेठ पच्चिस गतेसम्म जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा गरे जारी गरेको छ निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवा बन्द रहनेछन् प्रशासनले जारी गरेको निषेधाज्ञाको अवज्ञा गरे कडा कार्यवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ प्युठानमा यो वर्ष दुईवटा मोटर गुड्ने पक्की पुल निर्माण भएका छन् पूर्वाधार विकास कार्यालय रोपा रुफा, रोल्पाले निर्माण थालेको नौवटा पुलमध्ये एउटा र सडक डिभिजन कार्यालयले निर्माण थालेका बाह्रवटा मध्ये एकवटा पुल निर्माण एक सम्पन्न भएका हुन् जिल्लाका अन्य स्थानमा उन्नाइसवटा पक्की पुलको काम भने जारी रहेको छ प्युठानमा निषेधाज्ञामा पनि विकास निर्माणका कामले निरन्तरता पाएको छ सामाजिक दूरी कायम गर्दै मजदुर निर्माण कार्यमा जुटेका छन् त्यसै गरी प्युठानको झिमरुक सात स्थित मच्छीदाङ स्याउली घी जोड्ने पक्की पुलको निर्माण कार्य सकिएको छ दुई हजार बहत्तर असोधमा सम्झौता भई काम थालेको उक्त पुल वैशाखमा सम्पन्न भएको पूर्वाधार कार्यालय रोल्पाका निमित्त प्रमुख दीपक खड्काले बताउनु भयो निर्माणाधीन अन्य पूर्वाधार र सडक डिभिजनका छवटा मोटर चल्ने पुल अन्तिम चरणमा पुगेका छन् समाचारको सिलसिला छ पालो विश्रामको विश्रामपछि साँझ समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार बाँकेका अधिकांश एकल महिलाले आर्थिक अभावका कारण कोरोनाको पिसिआर परीक्षण गराउन नसकेको र उपचारमा समेत समस्या भएकोले पिसिआर निशुल्क गर्न र उपचारमा छुट गर्न माग गरेका छन् द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेले निशुल्क पिसिआर र सङ्क्रमित एकल महिलाको उपचारमा पन्ध्र प्रतिशतसम्म छुट गर्न स्थानीय प्रशासनसँग माग गरेको हो बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई मागपत्र बुझाउँदै सञ्जालले एकल महिलाको निशुल्क पिसिआर परीक्षण र उपचारमा छुटको माग गरेको सञ्जाल बाँकेका अध्यक्ष जयन्ती केसीले बताउनु भयो उहाँले विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट अधिकांश एकल महिला पीडित भएको बताउँदै पिसिआर गराउन नसकेर तथा उपचार पनि राम्रोसँग गराउन नसकेर उनीहरू जोखिममा परेको बताउनु भयो अधिकांश एकल महिलाहरू बिरामी भए पनि आर्थिक अभावले पिसिआर गराउन नसकेको भनाइ रहेको छ एकातिर कोभिडको महामारीका कारण जनजीवन प्रभावित भनेको छ कपिलवस्तु जिल्लामा पनि कोभिडका कारण मानवीय क्षति भएको छ उता कोभिड महामारीको यस्तो अवस्थामा पनि कपिलवस्तुमा भने बलात्कार लगायत अपराधजन्य घटनामा वृद्धि भएको छ जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका अनुसार जिल्लाका विभिन्न स्थानमा बलात्कारका घटना बढ्दै गएका छन् कोभिडको महामारीका बिच पनि पीडित परिवारहरू बलात्कारका घटना दर्ता गराउन निवेदन लिएर प्रहरी कार्यालय आउने क्रम जारी रहेको छ बलात्कारको पछिल्लो श्रृङ्खला बनेको छ जिल्लाको सुदोधन गाउँपालिका वडा नम्बर एक प्रगति नगर त्यहाँ स्थानीय तेह्र वर्षीय बालिकामाथि त्यहीँको सुनिल दुबेले बलात्कार गरेको घटना बाहिर आएको छ अनि त मोबाइल मोबाइल खेलाई ते दुटा मं आए थे अं आए ते बोला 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 गए बोला अंकल आँे आनी मं आए पीले छोड़ना गोड़ना गए पी अस छोड़ना गए पीले बोला भित्र आए पीले चोक देखि आए पी भि बोला भिता बोलाए पी ढोका लगा ढोका लगाए पीले तेस्त गए घर छेउको बाटोमा मोबाइल चलाइरहेको बेला सुनिल दुबेले बालिकालाई ललाइफकाई कोठाभित्र समाएर लगेको र ढोका लगाएर जबरजस्तीकरण गरेको पीडित बालिकाकी आमाको गुनासो रहेको छ जबरजस्ती गरेपछि दुबेले कसैलाई भनेमा मारिदिने भन्ने धम्की बालिकालाई दिएका थिए उक्त घटनाका बारेमा बालिकाले छिमेकी अन्टीसँग कुरा राखेपछि बलात्कार घटना बाहिर आएको थियो उक्त घटना बिहिबार दिउँसो दुईदेखि तीन बजेतिर भए पनि शुक्रबार मात्र थाहा भएपछि जिल्ला प्रहरी कार्यालयमा घटना दर्ता भयो

प्रहरीका अनुसार बलात्कार कुटपिट झगडा लगायतका उजुरी लिएर कपिल वस्तुका विभिन्न स्थानबाट मानिसहरू प्रहरी कार्यालय आउने क्रम बढेको छ प्रहरीले भने निषेधाज्ञाको अवस्थामा अपराध जन्य घटना बढ्ने भन्दै यस्ता घटना हुन नदिन जनतालाई चनाको बनेर बस्न आग्रह गरेको छ कपिल वस्तुबाट धनीराम कोरीको रिपोर्ट नेपाल संस्कृत विश्वविद्यालय दाङले प्राकृतिक चिकित्सा तथा योग विज्ञानको पाठ्यक्रम तयार पारेको छ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले विषयगत समितिबाट स्वीकृत गरी नयाँ पाठ्यक्रम चिकित्सा सेवा आयोगमा पठाइने बताउनु भयो आयोगले स्वीकृत दिए लगत्तै पठन पाठन सुरु गरिने उपकुलपति लामिछानेले बताउनु भयो उपकुलपति लामिछानेका अनुसार आयुर्वेद स्नातक तह समेत अध्ययनका अध्ययन गराइरहेको विश्वविद्यालयका लागि प्राकृतिक चिकित्सा तथा योग विज्ञान अध्यापनका लागि जनशक्ति व्यवस्थापनमा समस्या हुने छैन नेपाल संस्कृत विश्वविद्यालयले पहिलो पटक प्राकृतिक चिकित्सा तथा योग विज्ञानको पाठ्यक्रम तयार पारेको हो विश्वविद्यालयले पाठ्यक्रम अध्यापनका लागि भौतिक पूर्वाधार निर्माणको काम अघि बढाएको छ अर्घाखाँची सिमेन्ट प्रणालीले लुम्बिनी प्रेस क्लब भैरोहामा आबद्ध पत्रकारहरूलाई अक्सिमिटर र मास्क सहयोग गरेको छ उद्योगका प्रबन्ध निर्देशक राज राजेश कुमार अग्रवाल र सहायक महाप्रबन्धक कृष्ण पाण्डेले शुक्रबार क्लबमा आएर अध्यक्ष नरेश केसीलाई अक्सिमिटर र मास्क हस्तान्तरण गरेका हुन् आयोगले क्लबमा आबद्ध पत्रकारहरूका लागि अडतिस थान अक्सिमिटर र छ सय पिस के केएन नाइन्टी फाइभ मास्क सहयोग गरेको हो कोरोना महामारीका बेला अग्रपङ्क्तिमा खटेर समाचार सङ्कलन गर्ने पत्रकारहरूको स्वास्थ्य सुरक्षालाई ख्याल गरी अक्सिमिटर र मास्क सहयोग गरेको उद्योगका प्रबन्ध निर्देशक अग्रवालले बताउनु भयो प्रेस क्लबका अध्यक्ष केसीले सधैँ समाजका लागि सही सूचना दिने र मार्गदर्शनमा टेवा पुर्याउँदै आएका पत्रकारहरूसँग महामारीका बेला हातेमालो गरेको भन्दै उद्योग र सञ्चालकहरूप्रति आभार व्यक्त गर्नुभयो दैनिक काम गरेर घर परिवार चलाउने विपन्न परिवारलाई निषेधाज्ञाका कारण काम नहुँदा दैनिक छाक टार्न धौधौ परिरहेको छ लुम्बिनी सांस्कृतिक नगरपालिकाका विपन्न परिवार पनि यही समस्याबाट पिरोलिएका छन् विपन्न परिवारको यही समस्यालाई मध्यनजर गर्दै बिपी स्टडी युथ सर्कल लुम्बिनीले अति विपन्न परिवारलाई खाद्यान्न तथा नगद रकम सहयोग गरेको छ बिपी स्टडी युथ सर्कलका सभापति लक्ष्मण गौतमले नगरपालिकाका अति विपन्न पन्ध्र घर परिवारलाई खाद्यान्न वितरण गर्नुभएको हो दैनिकी छाक टार्न पनि धौधौ परिरहेका परिवारलाई चामल दाल नुन तेल आलु सोयाबिन प्याज लगायतका खाद्यान्न सामग्री प्रदान गरेको लुम्बिनी सांस्कृतिक नगर कार्य समितिका प्रवक्ता राजन उपाध्यायले जानकारी दिनुभयो त्यस्तै एक परिवारलाई भने पन्ध्र हजार सय गरेको प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो कार्यक्रमको व्यवस्थापन नेपाली काङ्ग्रेसका युवा नेता तथा समाजसेवी राजन उपाध्यायले गर्नुभएको थियो समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको भारतमा कोरोना भाइरसका एक लाख बत्तिस हजार तिन सय चौसठी सङ्क्रमित थपिएका छन् पछिल्लो चौबिस घन्टामा बिस लाख पचहत्तर हजार चार सय नमुनाको परीक्षण गरिएको छ भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार थपिएका सङ्क्रमितसँगै कुल संक्रमित दुई करोड चौवासी लाख एकचालिस हजार नौ पुगेको छ भारतमा हाल सोह्र लाख हजार नौ जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ पछिल्लो चौबिस घन्टामा सक्रिय सङ्क्रमित सतहत्तर हजार चार सय बिसले कमी आएको छ दैनिक सङ्क्रमण दर छ दशमलव अडतिस प्रतिशत रहेको छ पछिल्लो चौबिस घन्टामा दुई हजार सात सय तेह्रजनाको मृत्यु भएको छ हालसम्म तिन लाख चालिस हजार सात सय दुई सङ्क्रमितको मृत्यु भइसकेको छ एकै दिन दुई लाख सात हजार सङ्क्रमित निको भएका हुन् यनि समाचार सँगै हामी समाचारको अन्त्यमा आइ सकेका अन्त्यमा मुख्य समाचार फेरि एकपटक एक रुपन्देहीका नदीहरूमा दोहन बढेपछि रुपन्देही प्रहरीको एक्शन कपिलवस्तुमा भइरहेको दोहन रोकियो जनमोर्चाका सांसद थापा पार्टीबाटै निष्कासित निष्कासन रोक्न थापाद्वारा सर्वोच्चमा रिट दायर र भारतमा एकै दिन कोरोना भाइरसका एक लाख बत्तीस हजार संक्रमित थपिए हवस् त अहिलेका लागि साझा समाचार सकियो अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस् कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अप्नाइ सतर्क रहौँ नमस्कार